को व्यवस्थाको पालन गरी उहाँलाई आदर गर्नु भन्ने भजनहरू हामी देख्दछौँ। परमेश्वर जो महान हुनुहुन्छ, परमेश्वर असल हुनुहुन्छ, र भजनको अर्थ अर्थात् प्रशंसाहरू भन्ने हुन्छन्। भजन सङ्ग्रह चाहिँ 150 अध्यायसम्म छ, हामी सबैलाई कुराहरू थाहा नै छ। जहाँ भजन सङ्ग्रह दाउदले 73 वटा भजन सङ्ग्रह लेखे भने आसाप जसले 12 पटक, कोरह वंशी जसले 10 पटक, मोसाले 1 पटक, सोलोमनले 1 पटक, यतानले 1 पटक, हेमनले 1 पटक र बेनामीले 1 पटक लेखे, जम्मा जम्मी 150। हितोपदेशको पुस्तक हामी अहिले छिटै जानेछौँ। बुद्धिमान जीविकाको निम्ति ईश्वरीय सल्लाह, कसरी बुद्धिमान साथ जीवन जिउने भन्ने कुराहरू हामी हितोपदेशको पुस्तकमा देख्दछौँ। विशेष गरेर यहाँ दुई भागमा विभाजन गरिएको छ, तीन मुख्य विभाजन हामी हितोपदेशको पुस्तकलाई देख्दछौँ भने एक अध्यायको 1-7 हामी युद्धोपदेशको पूर्व दृष्टि हामी त्यहाँ देख्दछौँ कि कसरी किन लेखिए, यसको मेन मुख्य उद्देश्य के हो भन्ने कुरा हामी त्यहाँ देख्छौँ भने 1:7-8-21:27 हामी सोलोमनका युद्धोपदेशहरू त्यहाँ देख्दछौँ। जहाँ बुद्धिका सिद्धान्तहरू बुद्धिमान मानिसहरूका विरुद्धमा मूर्ख मानिसहरू हुन्छन् भन्ने कुराहरू हामी देख्दछौँ, र 30 अध्याय र 31 अध्यायहरूमा बुद्धिमान मानिसहरूका निम्ति हितोपदेशहरू, सङ्ख्यात्मक हितोपदेशहरू परमेश्वरका वचनहरूमा थप्नु हुँदैन, र त्यहाँ उच्च चरित्र भएकी स्त्रीको विषयमा जसले परमेश्वरको भय मान्दछ त्यो कुराहरू हामी त्यहाँ देख्न सक्दछौँ। उपदेशक परमेश्वर जीवनका अर्थको स्रोत, परमेश्वर नै जीवनको अर्थको स्रोत हुनुहुन्छ, जहाँ हामी उपदेशकलाई पनि 3 भागमा विभाजन भएको हामी देख्न सक्दछौँ। सबै व्यर्थ हुन्, जीवन दोहोऱ्याइएका अन्त्य नहुने चक्र हो भनेर 1 अध्यायको 1-11 हामी त्यहाँ देख्न पढ्न सक्छौँ। अध्याय अनि 1:12-6:12 हामी त्यहाँ विशेष गरेर प्राणको विषय, मैले जीवनको कुनै पनि कुरामा देखिनँ, बुद्धिमा सुख विलासमा काममा सम्पत्तिमा, र अध्यायहरू 7:1-12 14 त्यहाँ आदेश हामी देख्दछौँ कि एउटा अर्थ यहाँ सोलोमनले भेट्टाएका छन्, उपदेशकले लेख्दछन् कि परमेश्वरको भय मान्नु र उहाँको आज्ञा पालन गर्नु यो नै मानिसको सारा जीवनभरि उसको कर्तव्य हो भनेर उपदेशकले बताउँदछन्। र सोलोमन श्रेष्ठ गीतको विषयमा पनि हामी हेर्नेछौँ, विशेष गरेर यो 4 भागमा छुट्टिएको छ। अध्यायहरू 1:1-3:5 प्रेमीहरूको प्रणय अर्थात् एकअर्कामा प्रसन्न हुनु र यौन सम्बन्धमा प्रेमको अभिव्यक्ति र अभिव्यक्तिको प्रतीक्षाको विषयमा हामी त्यहाँ देख्दछौँ। र अध्यायहरू 3:6-5:1 त्यहाँ विवाहको सम्बन्धहरू हामी देख्न सक्छौँ कि विवाहमा परमेश्वरले जुन विवाह दिनुभएको छ त्यो विवाहमा चाहिँ आनन्दित हुनु। अध्यायहरू 5:2-6:1 त्यहाँ विवाहमा गोलमाल भएको छ र त्यहाँ शङ्काको कारणले ती कुराहरू भएको कुराहरू देखिँदछ। अध्यायहरू 7:1-8:14 समर्पणको निश्चयता, पारस्परिक पक्तिको पक्का पक्की अर्थात् प्रेम नै, त्यहाँ प्रेमलाई अलि जोड दिएको कुराहरू देख्दछौँ कि जुन चाहिँ विवाह पुरुष र स्त्रीबीच जो चाहिँ परमेश्वरको अमूल्य वरदान हो। आमेन। सबैले जयमसी स्वागत छ। ठीक छ।
एक अर्कालाई बधाई दिनुहोस् कृपया गरिकन, ताकि तपाईँको फाइनल एक्जाम हो यो, बधाई छ भन्नुहोस्। र साथै तपाईँले 3 क्रेडिट पाउनुभएको छ यो कक्षाको लागि, तपाईँहरू सबैलाई बधाई छ, बधाई छ तपाईँहरू सबैलाई, किनकि यो फाइनल एक्जाम हो। र भजन र बुद्धिका पुस्तकहरू ध्यान दिएर सुन्नुहोस् ल। भजन र बुद्धिका पुस्तकहरूको फाइनल एक्जाम के भएको छ? सिद्धिएको छ, सबैजना पास हुनुभएको छ, अवश्य पनि सबैजना पास हुनुभएको छ, परमेश्वरलाई धन्यवाद होस्। म पनि पास भएको छु, अवश्य पनि मलाई जहाँसम्म लाग्छ म पनि पास भएको छु। धेरैवटा प्रश्नको उत्तर मैले लेखेको छैन, होइन, धेरैवटा प्रश्नको उत्तर मैले लेखेको छुइनँ, मेरो व्यक्तिगत भन्दैछु तपाईँहरूलाई। र मैले लेखे जुन तरिकाले लेख्न खोज्दै थिएँ, सोच्दा सोच्दा समय नै बितिसकेछ, सोच्दा सोच्दा समय नै बितिसकेछ, होइन, ठिकै छ, जे होस् हामी सबैजना पास भएका छौँ, आमेन। र हामी छोटो रिभ्यू हेर्नेछौँ, रिभ्यू हाम्रो उपदेशकको पुस्तक र उपदेशक 11 कक्षाको लगभग 22 घन्टाको कक्षाहरू हामीसँग भइसकेका छन्। र तीमध्येका 11 कक्षाको रिभ्यूलाई म तपाईँको बिचमा केही समय लिनेछु, कृपया गरिकन यो समयलाई हामी सदुपयोग गर्नेछौँ। उपदेशकको पुस्तक, विशेष गरी हामीले परिचय हेरेका थियौँ उपदेशकको पुस्तक र कुन अवस्थामा, कुन अन्तरालमा, कस्तो अवस्थामा रहेर चाहिँ लेखकले लेख्दैछन् भन्ने विषयमा। र उपदेशकको पुस्तक विशेष गरी परिपूर्णता र अर्थ मुख्य विषय, यसको परिपूर्णता र अर्थ, वास्तवमा अर्थ केमा छ र परिपूर्णता अथवा सम्पूर्ण मेरो जीवनको परिपूर्णता केमा छ भन्ने विषयमा हामीले हेरेका थियौँ। अर्थ सन्तुष्टिको खोजी कहाँ पाइन्छ अथवा केमा छ अथवा कसमा छ, कोसँग छ, होइन, ती विषयमा चाहिँ लेखकले र ती पुस्तकले भनेका कुराहरू हामी पाउँछौँ भने, यो सम्पूर्ण प्रश्नको जवाफ हामी एउटै मानिसमा पाउँछौँ, एउटा मानिसमा पाउँछौँ, त्यो मानिस हुनुहुन्छ येशु ख्रिस्ट, जो सूर्यमुनि भन्दा पनि सूर्यमाथिबाट प्रकट हुनुभयो र सूर्यमुनि उहाँले बिना अर्थको मानिसलाई उहाँ अर्थपूर्ण बनाउनु भयो। उहाँ महान गोठालोको विषयमा, महान गोठालो यही शब्द चाहिँ नआएर म लगभग 10-15 मिनट यहाँ घुरिएको थिएँ। महान गोठालो, महान गोठालो यसो श्रेष्ठ हुनुहुन्छ, र जुन महान गोठालोले चाहिँ हाम्रो जीवनको सम्पूर्ण सब जुन अर्थ, बिना अर्थलाई अर्थ र एउटा सन्तुष्टि सम्पूर्ण रूपमा परिपूर्णताको रूपमा उहाँ माथिबाट प्रकट हुनुभयो। हाम्रो जीवनको पानी हुनुहुन्छ उहाँ, जीवनको पानी, सँगसँगै जीवनको रोटी पनि हुनुहुन्छ, जसले चाहिँ हाम्रो आत्मिक जीवनलाई फलाउने, फुलाउने र अघि बढ्ने र यसले खुवाउने काम गर्दछ र वृद्धि गराउने काम गर्दछ। दोस्रोमा छ, जबकि यहाँ भएको छ, जब हामी एउटा सम्पूर्ण सम्पूर्ण तवरले हेर्ने हो भने हामी यी शब्दहरू हामीले लेखिसकेका छौँ, जस्तै खिन्नता, व्यर्थ, पीर, अनि त्यसै गरी परिश्रमको विषयमा, मेरो परिश्रम व्यर्थ, सूर्यमुनि व्यर्थ, व्यर्थ, सबै कुरा व्यर्थ छन्, अनि यी शब्दहरू चाहिँ त्यहाँ धेरै मात्रामा प्रयोग गरिएको, अनि साथै मानिस, मानिसको विशेष गरी मानिसको शब्दहरू बढी मात्रामा, बढी मात्रामा प्रयोग गरिएको पाइन्छ। यस्ता शब्दहरू बारम्बार दोहोरिएको छ जबसम्म सूर्यमुनिको मानिसलाई अनुभव गर्दैन, तबसम्म हाम्रो जीवनमा पनि यही प्रकारको प्रश्नहरू हुनेछन्। जब उहाँ येशू ख्रीष्ट सूर्यभन्दा माथिबाट प्रकट हुनुभयो र सूर्यमुनि उहाँ आउनुभयो, र ती मानिसलाई जबसम्म मानिसले ध्यान केन्द्रित गर्दैन, आफ्नो सम्पूर्ण कुराहरू चाहिँ उसमा ध्यान केन्द्रित गर्दैन, एउटा व्यर्थ कुरालाई चाहिँ जब उसले एउटा अर्थपूर्ण मानिसद्वारा नियन्त्रित प्रेरित हुँदैन भने सम्पूर्ण रूपमा चाहिँ यी खालका प्रश्नहरू हुन्छन् हाम्रोमा पनि, खिन्नता, व्यर्थ, पीर, व्यर्थ व्यर्थ, सम्पूर्ण कुरा एकदमै व्यर्थमा गरिएको छ भन्ने किसिमको। अनि यदि सूर्यमुनिको कुरा सूर्यमाथिको मानिससँग अथवा मानिसद्वारा चाहिँ प्रेरित हुन्छ र साथै त्यो व्यर्थ कुरा चाहिँ
व्यर्थ कुरा चाहिँ अब अर्थपूर्णमा परिणत हुन्छ र अब उपदेशकका मानिसले के गर्छन् भने उपदेशक दुईको एकदेखि दुईसम्म उनले सबै कुरामा अब उनले सम्पूर्ण कुराहरू खोजी गर्छन् संसारमा मोज मजा धन सम्पत्ति मनोरञ्जन अनि सम्पूर्ण शारीरिक अभिलाषा त्यो मात्रै नभएर चरमबिन्दुमा उनी पुग्छन् चरमबिन्दुमा उनी पुग्छन् दुईको एकदेखि दुईसम्म उनले मोज मजामा अब खोज्छन् त्यहाँ चाहिँ आनन्द पूर्णता छ कि अथवा सन्तुष्टि पाइन्छ कि अथवा परिपूर्णता एउटा मेरो जीवनको अर्थ चाहिँ त्यसमा पाउँछु कि भन्ने उनले त्यसमा खोजी गर्छन् तर त्यसमा उनले पाउँदैनन् कुनै पनि सन्तुष्टि कुनै पनि अर्थ पाउँदैनन् र फेरि दुईको तिनमा उनले मद्यपानमा सम्पूर्ण उनको जीवन मद्यपानमा जान्छन् मैले यो खाँदा यो सम्भोग गर्दा अवश्य पनि मलाई यी भोगले चाहिँ अवश्य पनि केही न केही मात्रामा मलाई अर्थ दिन्छ तर ती कुराहरूमा पनि उनले अर्थ पाउँदैनन् र यी दुईको चारमा हामी हेर्छौँ भने उनी महान कार्य अब असल असल कार्य गर्न थाल्छन् उनी एउटा समाज अथवा एउटा राष्ट्रको राजा हुन् र राजाले चाहिँ अब असल असल कार्य गर्न थाल्छन् असल कार्य गर्दा पनि उसमा चाहिँ सन्तुष्ट छैन उसमा चाहिँ सन्तुष्ट पाउँदैन र अर्थ पनि पाउँदैन र दुईको सात र आठमा जब धन सम्पत्तिले पनि अब धन सम्पत्तिमा नि उनले कोसिस गर्छन् मैले धन सम्पत्ति कमाएँ भने सम्पूर्ण कुराहरू आर्जन गरेँ भने अवश्य पनि म त्यसमा सन्तुष्टि पाउँछु तर उनले त्यसमा नि पाउँदैनन् र दुईको आठमा फेरि ख खण्डमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ उनले सङ्गीत विशेष गरी सङ्गीतमा पनि उनले प्रयास गर्छन् धेरै प्रयास गर्छन् सङ्गीतले अवश्य पनि मेरो जीवनको अर्थ अथवा परिपूर्णतालाई जनाउँछ तर त्यसमा पनि उनले पाउँदैन अन्तमा भन्छन् उनी व्यर्थै व्यर्थै सूर्यमुनि भएको सबै कुरा व्यर्थै छ र त्यो व्यर्थता अब नयाँ करारमा हामी हेर्छौँ भने पावलले पनि भन्छन् रोमी सात अध्यायमा हाई म जस्तो पापी मानिस यो मृत्युको खाडलदेखि कसले बचाउँछ अब त्यस्तै किसिमले उपदेशकका लेखक सोलोमनले पनि भन्दैछन् लेखकले भन्दैछन् अब म व्यर्थै व्यर्थै भएको छु व्यर्थ छ यहाँ हाई म जस्तो व्यर्थ मानिस हाई म यो सूर्यमुनिको सबै कुरा व्यर्थ अनि ती व्यर्थतालाई चाहिँ उनले आफ्नै तरिकाले आफ्नै उपदेशले आफ्नै आफ्नै बलले आफ्नै क्षमताले सम्पूर्ण तरिकाले उनले व्याख्या गर्न खोज्छन् तर वास्तवमा व्याख्या गर्न असम्भव छ र बिना अर्थ नै हुन्छन् र त्यसरी नै उपदेशकको लेखकले भन्छन् मलाई अर्थ केले दिन्छ र मलाई कहाँबाट म कहाँबाट आएँ र म किन यस संसारमा छु अथवा अर्थविहीन या त उद्देश्यमा रहेर अथवा उद्देश्य छ ममा अथवा म जाँदैछु त कहाँ जाँदैछु र कोसमा कोसँग जाँदैछु भन्ने उसमा प्रश्न छ आफ्नै तरिकाले व्याख्या गर्यो भने र हाम्रो जीवनलाई अवश्य पनि ती प्रश्नहरूको जवाफ र हाम्रो जीवनको अर्थ पाउन सक्दैनौँ र व्याख्या एउटै कुराले मात्रै गर्न सक्नुहुन्छ जो सूर्यमाथिबाट प्रकट हुनुभयो र संसारमा आउनुभयो त्यो संसारमा हुनुहुने व्यक्ति फेरि उहाँ सूर्यभन्दा माथि जानुभएको छ त्यो व्यक्तिमा मात्रै हाम्रो व्यर्थताको अर्थ र सम्पूर्ण खिन्नताको अब पूर्णता र परिपूर्णता उहाँमा छ र सबै कुराको अर्थ छ कसमा यदि उहाँ हुनुहुन्छ भने यदि उहाँ मसँग हुनुहुन्छ भने ममा सबै कुरा छ यदि उहाँ हामीसँग हुनुहुन्छ भने हामीसँग सबै कुराको अर्थ छ यदि उहाँ हुनुहुन्न मेरो जीवनमा भने कुनै कुरा पनि छैन यदि उहाँ हुनुहुन्न भने मेरो जीवनमा कुनै पनि कुराको अर्थ छैन र सन्तुष्टि र परिपूर्णता माथिबाट आउँछ जसमा सन्तुष्टि प्रशस्त मात्रामा छ जसमा सन्तुष्टि प्रशस्त मात्रामा छ प्रशस्त कुनै पनि त्यसको हामी न जोख्न सक्छौँ न त्यसलाई नाप्न सक्छौँ न त कुनै त अरूले नै हामी त्यसलाई हेर्न सक्छौँ र स्वर्गीय दृष्टिकोण हामीलाई जसले दिनुभएको छ र जब स्वर्गीय दृष्टिकोणले सम्पूर्ण कुरालाई नियन्त्रित गर्छ प्रेरित गर्छ भने मेरो व्यक्तिगत जीवन मेरो व्यक्तिगत सम्बन्ध र मेरो मण्डलीका समूहहरूको सङ्गति र समूहहरूको सँगको सम्बन्ध साथै मेरो पास्टरहरूको सम्बन्ध सँगको पास्टरको सम्बन्ध
र त्यसरी नै मेरो परिवारसँगको सम्बन्ध अनि मेरो सम्पूर्ण साथीभाइहरूको सँगको सम्बन्धलाई चाहिँ माथिबाट प्रेरित हुन्छ भने त्यो चाहिँ अति नै महत्त्वपूर्ण र त्यसमा पूर्णता छ, त्यसमा खुसी छ, त्यसमा आनन्द छ, त्यसमा असीमित छ। त्यसमा जब माथिबाट प्रेरित हुन्छ सूर्यमाथिको कुरालाई हामी प्रेरित हुन दिन्छौँ भने ती कुराहरूद्वारा चाहिँ तपाईँ र मलाई एउटा मानिसको पूर्ण अर्थ, मानिसको पूर्ण अर्थ जसले अहिलेसम्म वैज्ञानिकले प्रकट गर्न सकेको छैन, व्याख्या गर्न सकेको छैन, वैज्ञानिकले एउटा शब्दको अर्थ पूर्ण दिन सक्दैन भने तपाईँ र मेरो जीवनको अर्थ पूर्ण पनि दिन सक्दैन। त्यो चाहिँ एउटै मानिसले दिन सक्नुहुन्छ, त्यो चाहिँ येशू ख्रीष्ट जो मसिया, जो हाम्रो मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ। र विशेष गरी यो रिभ्यू सिद्धिएको छ र शुक्रबार अन्तिम कक्षा हुनेछ, गणेश सरले पढाउनुहुन्छ र अन्तिम कक्षा श्रेष्ठ गीतको पुस्तकको कक्षा हुनेछ र त्यसको निम्ति अवश्य पनि हामी अपेक्षा गर्नेछौँ र परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको होस् र यो समयलाई हामी यसमै अन्त्य गर्नेछौँ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, साँच्चीकै धन्यवाद छ प्रभु यो कक्षाको निम्ति अनि त्यसै गरी हाम्रो एक्जामको निम्ति। प्रभु साँच्चीकै जति पनि हामीले लेखेका छौँ ती हामी सबैजना पास भएका छौँ प्रभु, साँच्चीकै तपाईँले हामीलाई अनुग्रह प्रेममा बाँध्नु भएको छ, धन्यवाद छ यो समयको लागि। आउने कक्षा आउने परीक्षाको लागि हामीलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन। जय मसीह।